चिया त खानै पर्यो ऊ त चोरानमा खुल्यो न त चियाको काम हो सबै चियाको पाको चिया एउटा त हाल्यो है ए त मन जान्ने क्या यसको कसरी हाल्यो छैन नि अनि अब अर्कोलाई गएर उसो हो कि उसो हो एक ल्याउँ हजुर एक ल्याउनु पर्यो माथिल्लो एउटा त्यस्तै बोरा चाहियो है नि त कसले ल्यायो गुराँस ए बिन्दु र फुलुलु ल्यायो नि त गुराँस ल ल ल ल यता हेर त यता हेर त काम एउटीले त म बोउछु डोको गुराँस त निकै गरुङ्गै भयो क्या ल यहाँ मागेर आउँथिन्छु भयो भयो उतै
I'm not going to be able to do it.